लुकाको सुसमाचार। पहिलो भिडियोमा हामीले लुकाले बप्तिस्मा दिने यूहन्ना र येशूमा पुरानो करारका इजरायलको कथामा भएका परमेश्वरका प्रतिज्ञाहरू पूरा भएका कुरा चित्रण गरेका हेर्यौं। हामीले यो पनि हेर्यौं कि कसरी येशूले आफ्नो मिसन सुरु गर्नुभयो र इजरायलका गरिबहरू, समाजका तल्लो वर्गका मानिसहरू र परायाहरू बीच परमेश्वरको राज्य ल्याउनुभयो। अनि येशूले यो पनि सिकाउनुभयो कि उहाँको राज्य हाम्रो सामाजिक मूल्य र मान्यता भन्दा ठिक उल्टो तरिकाको अर्थात् एक नयाँ प्रकारको छ। अनि यो खण्डमा लुकाले हामीलाई येशू कसरी नयाँ मोसा हुनुहुन्छ र यरुशलेममा हुने उहाँको मृत्युले कसरी नयाँ प्रस्थानमा लैजान्छ भन्ने देखाउँदै अन्त गर्दछन्। अब हामी पुस्तकको विशाल र मध्य खण्डमा आउँदछौं, जहाँ येशूले आफूले खडा गर्नुभएको नयाँ इजरायललाई यरुशलेमको यात्रातर्फ लैजानुहुन्छ। पुस्तकको यो खण्डमा हामी मुख्य गरी येशूले दृष्टान्तमा सिकाउनु भएका शिक्षाहरू पाउँदछौं, जो यात्रामा रहेका मानिसहरूलाई विशेष गरी आफ्ना बढ्दै गइरहेका चेलाहरूको समूहको निम्ति थियो। अनि यो तरिकाद्वारा लुकाले येशूलाई पछ्याउने विषयलाई एउटा यात्रासँग चित्रण गरेका छन्। यो यस्तो कुरा हो जो तपाईँ पनि आफ्नो जीवनको यात्रामा सिक्दै जानुहुनेछ। त्यसैले पहिला येशू आफ्ना चेलाहरूलाई यो मिसनमा बोलाउनुहुन्छ र एउटा लहर झैं उनीहरूलाई उहाँको अघि परमेश्वरको राज्यको घोषणा गर्न पठाउनुहुन्छ। त्यसैले सुरुवातदेखि नै येशूको चेला हुनुको अर्थ येशूको राज्यको मिसनमा सहभागी भई आफ्नो बनाइ अँगाल्नु हो। अनि जसै येशूका चेलाहरू फर्किआए, तब उहाँले तिनीहरूलाई प्रार्थना र परमेश्वरले प्रबन्ध गर्नुहुन्छ भन्ने कुरा भरोसा गर्न सिकाउनुभयो। वास्तवमा हेर्ने हो भने अरू ठाउँमा भन्दा लुकाका यी अध्यायहरूमा येशूले धन, सम्पत्ति र उदारताको विषयमा बढी सिकाउनुहुन्छ। येशूलाई पछ्याउनु भनेको यात्रामा रहेको जीवन जस्तै हो। यसले सादा जीवनको मानसिकता पैदा गर्दछ, सबै धनको लोभबाट साँचो उदारतातर्फ स्वतन्त्र गराउँदछ। यो अध्यायमा रहेको अर्को प्रसङ्गमा येशूले गरिबहरूप्रतिको सेवा कार्यलाई निरन्तरता दिइरहनुभयो। जसै येशू यात्रा गर्नुहुन्छ, उहाँले आफ्नो नयाँ इजरायल खडा गर्नुहुन्छ र उहाँ सबै किसिमका मानिसहरू अथवा रोगी र दृष्टिविहीनहरूलाई भेट्नुहुन्छ। उहाँ सामरीलाई भेट्नुहुन्छ, जो यहुदीहरूका प्राचीन शत्रु थिए, साथै प्रख्यात जखायस, जो यहुदी थिए र रोमीहरूको लागि कर उठाउने काम गर्दथे। यी सबै समाजबाट बहिष्कृतहरू थिए, जसको जीवनमा येशूलाई भेटेपछि परिवर्तन आयो र उनीहरू उहाँको राज्यको समुदायमा प्रवेश गरे, जसलाई येशू एउटा विशाल भोजको रूपमा वर्णन गर्नुहुन्छ। उहाँ यहाँ हराएकाहरूलाई खोज्न र बचाउन आउनु भएको हो। त्यसैले जब मानिसहरू परमेश्वरको कृपालाई पाउँदछन्, उहाँ तिनीहरूसँग उत्सव मनाउनुहुन्छ। तर त्यो उत्सवमा सबै त खुसी छैनन्। लुकाले येशू इजरायलका अगुवाहरूसँग बसेर भोज खाएका धेरै कथाहरू समावेश गरेका छन्, तर ती सबै एउटा तातो बहसको रूपमा रहे, जहाँ येशूले उनीहरूको अहंकार र कपटीपनको विरोध गर्नुहुन्छ। यी विपरीत प्रकारका भोजहरूको उत्सवलाई रोचक तरिकाले हराएको छोराको दृष्टान्तमा समेटिएको छ। एकजना बुबाका दुई छोराहरू थिए र एकजना चाहिँ मूर्खतापूर्वक घर छोडी जान्छ र आफ्ना सबै धन सम्पत्ति उडाउँछ। अन्ततः ऊ पश्चाताप गरी फर्किआउँछ अनि उनका बुबाले तिनलाई क्षमा दिन्छन् र मेरो छोरो हराएको थियो तर अहिले भेटाइएको छ भन्दै उनको निम्ति ठूलो भोजको आयोजना गर्छन्। तर जेठो दाजु, जसले बुबालाई कहिल्यै छोडेनन्, ऊ रिसाउँदछ अनि त्यो नालायक छोराप्रति बुबाको उदारताको विरोध गर्दछ। यो प्रख्यात दृष्टान्तद्वारा येशूले यी अगुवाहरूलाई आफ्नो पूर्ण राज्यको मिसनको बारेमा बताउँदै हुनुहुन्छ। उहाँका भोजहरूले यो प्रतिनिधित्व गर्दछन् कि हरेक प्रकारका मानिसहरूलाई परमेश्वरले आनन्दमय तरिकाले स्वागत गर्नुहुन्छ अनि यहाँ भित्र प्रवेश गर्न केवल नम्रता र पश्चातापको जरुरी पर्दछ। यसकारण यो विषयले ती इजरायलका अगुवाहरूको बिजोग देखाएको छ, जसले येशू र उहाँको नयाँ प्रकारको राज्यको समुदायलाई इन्कार गरेका छन् अनि येशू प्रतिको अवरोध चुलिँदै जान्छ। येशू अन्ततः निस्तार चाडको निम्ति यरुशलेममा आइपुग्नुहुन्छ। जसै उहाँ शहरको नजिक आउनुहुन्छ, उहाँ रुनुहुन्छ। उहाँका चेलाहरूले उहाँलाई मसीही राजाको रूपमा भव्य स्वागत गर्दछन्, तर इजरायलका अगुवाहरूले भने उहाँलाई बहिष्कार गर्दछन्। अनि उहाँलाई थाहा थियो कि उहाँको शान्तिपूर्ण राज्यलाई इन्कार गरेर इजरायलले रोमी साम्राज्यको विरुद्ध विद्रोही मार्गमा आफूलाई खडा गर्नेछ र यसले शहरको विनाश ल्याउनेछ। अनि येशू जब मन्दिरभित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ बिक्री गरिने पशुहरूलाई धपाइदिनुहुन्छ र बलिदानको प्रथालाई रोकिदिनुहुन्छ। उहाँले यरुशलेमको यही विनाशलाई सांकेतिक रूपमा देखाउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कि आराधनाको घर डाकुहरूको उडार भएको छ र यसको विनाश हुनेछ। अहिले यो घटनाले वास्तवमा येशू र इजरायलका अगुवाहरू बीच श्रृङ्खलाबद्ध रूपमा विवादहरू खडा गर्दछ र यी सबै कुराहरू येशूको त्यो अगमबाणीतर्फ जाँदैछन् कि एक दिन रोमी सेनाहरूले शहरलाई घेर्नेछन् र मन्दिरलाई यही पुस्ताको समयमा उजाड पार्नेछन्। यो सँगै येशूले आफ्ना चेलाहरूसँग निस्तारको चाड मनाउनुहुन्छ। यो वार्षिक रूपमा मनाइने सांकेतिक चाड थियो, जुन थुमाको बलिदानले इजरायललाई दासत्वबाट छुटकारा दिएको थियो। त्यसैले येशूले भोजनको रोटी र दाखमदलाई नयाँ अर्थ र चित्रण दिनुहुन्छ र नयाँ प्रस्थानमा परिवर्तन गर्नुहुन्छ। उहाँको तोडिएको शरीर र बगाइएको रगतले येशूको नयाँ
नयाँ इजरायललाई छुटकारा दिनेछ। भोजनपछि येशू पक्राउ पर्नुहुन्छ र यहुदी अगुवाहरूको सामु उहाँको केरकार हुँदछ र राजाको दाबी गरेको कारण उहाँलाई कारबाही गरिन्छ। अनि लुकाले येशूको निर्दोषीपनलाई जोड दिँदछन्। पिलातस, रोमी हाकिम, जसले येशूलाई दण्ड दिनु अघि उहाँ निर्दोष हुनुहुन्छ भनी 3 चोटिसम्म दाबी गरे। गालिलका शासक हेरोदले पनि येशूलाई दोषी ठहर गर्ने कुनै पनि कारण पाएनन्। तर अगुवाहरूले येशूलाई क्रुसमा मार्न पिलातसलाई दबाब दिन्छन्। अन्ततः तिनी मान्दछन्। तरै पनि यो दुःखदायी मृत्युमा येशूले प्रेम र परमेश्वरको कृपालाई आफूमा धारण गर्नुहुन्छ, जुन कुरा उहाँले धेरै पटक सिकाउनु भएको थियो। उहाँलाई क्रुसमा टाङ्ने सिपाहीहरूलाई उहाँ क्षमा दिनुहुन्छ। अनि त्यसपछि उहाँको छेउ क्रुसमा टाङ्गिएकाहरूमध्ये एकजनाले येशू को हुनुहुन्छ भनी जानेर ऊ भन्दछ, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अनि येशूको अन्तिम वाक्यले त्यो निन्दित अपराधीलाई आशा प्रदान गर्दछ। आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अनि यी उदारता र दयाका शब्दहरूसँगै येशूको मृत्यु हुँदछ। उहाँको शरीरलाई चिहानमा राखिएको छ र साताको पहिलो दिन केही चेलाहरू चिहानमा पुग्दछन् तर केवल रित्तो चिहान भेटाउँदछन्। अनि त्यहाँ 2 स्वर्गदूतका आकृतिहरू थिए जसले येशू जीवित हुनुहुन्छ, उहाँ मृतकहरूबाट बौरी उठ्नुभएको छ भन्दछन्। यो खबरले तिनीहरूको होस उड्दछ। अनि यहाँ लुकाले एउटा सुन्दर कथा बताउँदछन्। येशूका 2 चेलाहरू यरुसलेम छोडेर इमाउसको सहरतिर जाँदै थिए र येशूको मृत्युमा उनीहरू धेरै दुखित थिए। तब अचानक येशू त्यहाँ देखा पर्नुहुन्छ अनि उहाँ उनीहरूसँगै हिँड्नुहुन्छ, तर तिनीहरूले उहाँलाई चिन्न सकेनन्। उहाँले तिनीहरूलाई किन उदास छौ भनी सोध्नुहुन्छ र तिनीहरू बताउँछन् कि इजरायलको उद्धार गर्नुहुने येशू नै हुनुहुन्छ भनेर हामीले आशा गरेका थियौं, तर उहाँको त मृत्यु भएको छ। अब सबै बेकार भए। तर केही समयपछि जसै येशू तिनीहरूसँग भोजन गर्नुहुन्छ र निस्तारको भोजमा झैं उहाँले रोटी भाँच्नुहुन्छ, त्यसै बेला तिनीहरूले उहाँलाई चिन्दछन्, तर त्यहाँबाट उहाँ अल्पिनुहुन्छ। येशूलाई पछ्याउने विषयमा एउटा महत्त्वपूर्ण कुरा लुकाले यहाँ बताउँदैछन् कि जब चेलाहरूले येशूप्रतिको आफ्नो दृष्टिकोण र विचार थुपार्दछन्, तब उहाँ तिनीहरूबाट अल्पिनुहुन्छ र अजान रहनुहुन्छ। तर उहाँको तोडिएको शरीर क्रुसमा आफैलाई दिनुभएको बलिदान पूर्ण प्रेममा रहेको उहाँको यो नयाँ प्रकारको राज्यमा आफैलाई समर्पित गरेर मात्र हामी साँचो येशूलाई देख्न र जान्न सक्छौं। पुस्तकको निचोड अर्को भोजको दृश्यमा हुँदछ, जसै येशू उहाँका चेलाहरू कहाँ देखा पर्नुहुन्छ अनि उनीहरूलाई पुरानो करारबाट बताउनुहुन्छ कि कसरी यी सबै कुरा परमेश्वरको योजना अनुसार रहेको छ, कि मसीहको कष्ट भोगाईबाट इजरायलको राजा हुनुहुनेछ र उहाँ मानिसहरूको पापको लागि मर्नुहुनेछ र पुनरुत्थानद्वारा दुष्टमाथि विजयी हुनुहुनेछ। अब अध्याय 2 मा सिमियोन अगमवक्ताले अगमबाडी गरे चाहिँ येशूको राज्य इजरायलदेखि अघि बढ्दछ, ताकि परमेश्वरको क्षमादान सारा जातिलाई प्रचार गर्न सकिनेछ र येशूलाई पछ्याउने सबैलाई आमन्त्रण गरिनेछ। तर येशू आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, यरुसलेममा पवित्र आत्माको निम्ति पर्ख, जसले नयाँ मिसनको निम्ति शक्ति दिनुहुनेछ। अनि वास्तवमा यसले हामीलाई लुकाले लेखेको दोस्रो पुस्तक प्रेरितको पुस्तकतर्फ अगुवाई गर्दछ। तर अहिलेको लागि यही नै लुकाको पुस्तकको विषय हो।